राजस्व अनुसन्धान विभागले दुई साता लामो अनुसन्धानपछि एक क्विन्टल सुन तस्करी प्रकरणमा अन्तर्देशीय अपराध जोडिएको भन्दै थप अनुसन्धानको जिम्मा प्रहरीलाई लगायो प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अहिले सुन ल्याउने सञ्जालको खोजी गरिरहेको छ तर यसपटकको सुन तस्करीमा संलग्न मानिएका चिनियाहरूको सञ्जाल भने जटिल देखिएको छ यसअघि नै नेपाल आएर अपराधमा मुछिएका चिनिया मूलका भारतीय नागरिक समेत सुन तस्करीमा जोडिएको खुलेको छ सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मेवारी पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सबै विवरण गोप्य राखेर रा छानबिन गरिरहेको छ राजस्व अनुसन्धान विभागले एक तहको तथ्य सङ्कलन गरेर दिएको विवरणका आधारमा ब्युरोले हङकङबाट सुन पठाउनेदेखि भारतसम्म लैजानेर लगानी गर्ने सबै तह पत्ता लगाउनु लगाउनुपर्नेछ विभागले पक्राउ गरेर बुझाएका अठारजना मध्य एकजना चिनिया र दुई चिनिया मूलका अन्य देशका नागरिक छन् उनीहरूसँग सुन तस्करको संयन्त्र जोडिएको देखिएको छ नेपालमा यसअघि नै गम्भीर अपराधमा मुछिएका व्यक्ति समेत सुन तस्करीमा जोडिएको खुलेको छ चिनिया मूलका थुप्तेङ छिरिङ नेपालमा यसअघि नै गैंडाको खाक तस्करीमा सजाय भुक्तान गरिसकेका व्यक्ति हुन् गृह स्रोतबाट प्राप्त तथ्य अनुसार दुई साल पुष उन्नाइस गते थुप्तेन गैंडाको खाक तस्करीको आरोपमा पक्राउ परेका थिए वर्दीय राष्ट्र निकुञ्जले चलाएको मुद्दामा थुप्तेनलाई दस वर्ष कैद र एक लाख जरिवाना तोकिएको थियो उनलाई दुई हजार एकात्तर साल चैत सोह्र गते केन्द्रीय कारागार सुन्धारा ल्याइएको थियो थुप्तेनको स्वभाव सहज नदेखिएपछि असोज उन्नाइस गते नकु कारागार चलान गरिएको थियो थुप्तेनले सर्वोच्चमा पुनरावेदन गरेका थिए सर्वोच्चले उनको कैद सजाय सात वर्षमा झारेपछि दुई हजार चौहत्तर साल वैशाख उन्नाइस गते रिहा भए अध्यागमन कार्यालयले उनलाई पाँच वर्षको प्रतिबन्ध लगाएर देश निकाला गरेको थियो तर नेपाली भाषामा समेत दखल राख्ने थुप्तेनको अहिले सुन तस्करीको मुख्य आरोपीका रूपमा पक्राउ परेका दावासँग निकट सम्बन्ध देखिएपछि नेपाल आएको देखिएको छ दस अघि नै गैँडाको खाक तस्करीमा संलग्न व्यक्तिले नेपालमा आएर फेरि सुन तस्करीको धन्दा चलाएपछि नेपालमा चिनिया मूलका नागरिकको आपराधिक सञ्जाल खोज्नुपर्ने चुनौती सिआइबीलाई छ राजस्व अनुसन्धान विभाग स्रोतका अनुसार अहिले पक्राउ परेका चिनिया राहदानी बोकेका लिन चिनिया मूलका दावाछेरिङ र थुप्तेन बाहेक अन्य पनि चिनिया नै जोडिएको देखिन्छ त्यसैका आधारमा विभागले केहीलाई कालो सूचीमा राखेर विमानस्थल अध्यागमन कार्यालयलाई बुझाएको थियो त्यसैका आधारमा शुक्रबार ली जियालिङ र लिउफियन आमा छोरालाई विमानस्थल अध्यागमन कार्यालयले पक्राउ गरेर सिआइबीको जिम्मा लगाए पनि उनीहरूको संलग्नता नखोलेपछि रिहा भएका छन् त्यस्तै सुनमै संलग्न रहेको आशंका गरिएका व्यवसायी राकेश अडुकियाका छोरा रोहन पनि राजस्व अनुसन्धान विभागले राखेको कालो सूचीका आधारमा अध्यागमनले नियन्त्रणमा लिए पनि उनको संलग्नता नखोलेपछि रिहा गरिएको छ सिआइबीसँग अब सुन प्रकरणको अनुसन्धान गर्न एक महिना मात्रै समय बाँकी छ यो अवधिमा हङकङको नेक्सस समेत खोज्ने गरी इन्टरपोलसँग समन्वय गर्ने गरी सिआइबीले अनुसन्धान अगाडि बढाएको छ कान्तिपुर समाचारका लागि रमेश धमाला काठमाडौँ